थर्मोडाइनामिक्सलाई नै कन्टिन्यू गर्दैछौँ। फर्स्टमा हामीले हिजो पढेको दुईवटा कुरा हेरौँ। दुईटा क्वेसनमा दिएको छु। स्ट्यान्डर्ड हिट अफ फर्मेसन अफ डायमन्ड इज अप्सन हेर। फर्स्टमा के भनेको छ सेम एज ग्राफाइट, नम्बर सेकेन्डमा ग्रेटर देन ग्राफाइट, नम्बर थर्डमा लेस देन ग्राफाइट र 0 भनेको छ। ल यसमा कुन होला आन्सर विचार गर्दा चारवटा मध्ये डायमन्ड र ग्राफाइटको कम्प्यारिजन हिजो यसमा हामीले डिस्कस गरेका छौँ। कुन होला आन्सर? ओके, हिजो हामीले के भनेको छौँ भनेदेखि इलिमेन्टहरू एलोट्रोपिक फर्ममा गयो भने जो स्टेबल छ स्टेबलको 0 हुन्छ, अरूको स्लाइटली हाई हुन्छ भनेपछि यहाँनेरि ग्राफाइट स्टेबल छ, ग्राफाइटको 0 छ, डायमन्डको ग्राफाइटको भन्दा हाई हुन्छ। त्यसकारणले आन्सर कुन हुने भयो? ग्रेटर देन ग्राफाइट है। यो याद गर्नु पर्यो, सिम्पल कुरा छन चाहिँ। त्यसकारणले यहाँ अर्को कुरा हेरिराख है, कहिलेकाहीँ सोध्छ हामीलाई ग्राफाइट डायमन्डमा जाने प्रोसेस, ग्राफाइट डायमन्डमा जाने प्रोसेस एक्जोथर्मिक होला कि इन्डोथर्मिक होला? ल भन त, ग्राफाइट डायमन्डमा जाने प्रोसेस के होला, एक्जो होला कि इन्डो होला? यसरी हेर्ने, यसमा इन्थाल्पीको भ्यालु 0 छ, यसमा इन्थाल्पीको भ्यालु पोजिटिभ छ। 0 बाट पोजिटिभमा जाँदा इन्थाल्पी बढ्यो, डेल्टा एच पोजिटिभ भनेपछि प्रोसेस इज इन्डोथर्मिक। हेर्नु पर्यो, प्रोसेस इज इन्डोथर्मिक। ल त्यस्तै सेकेन्ड क्वेसन हेर, which of the following correctly represent the heat of combustion? यो चारवटा मध्ये चारवटै कम्बसन चाहिँ हो, तर हिट अफ कम्बसन वा इन्थाल्पी अफ कम्बसनलाई करेक्टली रिप्रेजेन्ट गर्ने चाहिँ के होला भन? करेक्टली रिप्रेजेन्ट गर्ने के होला चारवटा मध्ये? यस, करेक्टली रिप्रेजेन्ट गर्ने कुनले होला? ओके, धेरैको आन्सर बी र सी आयो है। आन्सर एउटा मात्रै हुन्छ, बी अर सी। ल भन, बी अर सी। ल हेर्दै जाऊ, ए किन भएन? किनभने जसको कम्बसन हो त्यो 1 मोल हुनुपर्ने, यहाँ हाइड्रोजन छ, हाइड्रोजन 2 मोल छ, त्यसकारणले ए भएन। बी किन भएन? कार्बन कम्प्लिटली अक्सिडाइज हुनुपर्छ, भनेको कार्बन मस्ट बी कन्भर्टेड इन्टु कार्बन डाइअक्साइड, तर यहाँ कार्बन मोनोअक्साइड मात्रै छ, त्यसकारणले भएन। सी भयो किनभने मिथेन 1 मोल छ। डी मा भएन, डी बेन्जिन 2 मोल छ, त्यसकारणले सबै कम्बसन नै हो हुन चाहिँ, तर इन्थाल्पी अफ कम्बसन हुनलाई चाहिँ 1 मोल सब्स्टेन्स बर्न भएको हुनुपर्छ। ल अब यो दुईटा क्वेसन चाहिँ मैले स्क्रिनशट गरेर राखे पनि हुन्छ। अब आज म नयाँ पार्ट सुरु गर्दैछु। Standard enthalpy of neutralization. Standard enthalpy of neutralization. Delta X standard neutralization. आज हामीले डिस्कस यो गर्छौं पहिला। अब हेर, फर्मेसनमा 1 मोल फर्म भएको थियो, कम्बसनमा 1 मोल बर्न भएको थियो। अब न्यूट्रलाइजेसनमा चाहिँ एसिड र बेस न्यूट्रलाइज हुनु पर्यो। हुन चाहिँ के हुनु पर्ने? 1 मोल एसिडले 1 मोल बेससँग न्यूट्रलाइज गर्नु पर्ने। तर एसिड बेस रिएक्सनमा सधैं 1 मोल एसिडले 1 मोल बेससँग
कम्प्लिटली न्युट्रलाइज गर्छ भन्ने ग्यारेन्टी छैन। त्यस कारणले हामीले यहाँ 1 मोल लिन मिलेन, 1 मोल लिन मिल्दैन। ल भन 1 मोल लिन मिल्दैन भने यसको अप्सन के त? 1 मोल एसिड र 1 मोल बेस लिन सकिएन भने त्यसको अप्सन के लिनु पर्ला? ल भन त 1 त 1 नै लिनु पर्ला, के लिनु पर्ला? 1 मोल लिन मिलेन। व्हाट इज योर अप्सन? ओके करेक्ट 1 ग्राम इक्विभ्यालेन्ट है। त्यस कारणले इन्थाल्पी अफ न्युट्रलाइजेसनको कन्डिसन हेर है, 1 ग्राम इक्विभ्यालेन्ट अफ एसिड प्लस 1 ग्राम equivalent of base. 1 gram equivalent of acid ले 1 gram equivalent of base सँग completely neutralize गर्दा जति heat produce हुन्छ त्यो produce भएको heat लाई भनिन्छ enthalpy of neutralization. ओके यसमा अर्को पनि छ है, यसको डिफिनेसन दुईटा छ। और 1 mole of water must be formed. यो भए पनि हुन्छ। एसिड र बेस भए 1 ग्राम इक्विभ्यालेन्ट लिन पर्छ। वाटर भए 1 मोल वाटर मस्ट बी फर्म्ड। अब हेर H2SO4 aqueous plus NaOH aqueous gives out Na2SO4 aqueous plus H2O. ओके सबैले यो इक्वेसनलाई ध्यान दिएर हेर, H2SO4 plus NaOH gives out Na2SO4 plus H2O liquid छ। अब मलाई भन अघि मैले यहाँ माथि लेखेको डिफिनेसन अनुसार यसमा हुने इन्थाल्पी चेन्जले इन्थाल्पी अफ न्युट्रलाइजेसनलाई रिप्रेजेन्ट गर्छ कि गर्दैन? ल यहाँ हुने इन्थाल्पी चेन्जले इन्थाल्पी अफ न्युट्रलाइजेसनलाई रिप्रेजेन्ट गर्छ कि गर्दैन? अहिलेको डिफिनेसन अनुसार यस अर नो? ओके नो गर्दैन। किनभने यहाँ क्लियरली के भनिरहेछ? 1 मोल अफ वाटर मस्ट बी फर्म्ड। यहाँ कति मोल वाटर बनाएको छ? 2 मोल। त्यस कारणले यहाँ हुने हिट चेन्जले इन्थाल्पी अफ न्युट्रलाइजेसनलाई रिप्रेजेन्ट गर्न सक्दैन हो। अब त्यस कारणले मैले के गर्छु? यो 2 मेट्छु, 2 मेट्छु है। ल यो 2 मेटेपछि यसलाई ब्यालेन्स गर्न यहाँ मैले हाफ राख्छु, यो 2 पनि मेट्छु, यहाँ हाफ राख्छु। ल अब चाहिँ बल्ल यहाँ हुने इन्थाल्पी चेन्जले रिप्रेजेन्ट गर्छ इन्थाल्पी अफ न्युट्रलाइजेसन। यो बुझ्नु पर्यो। 1 मोल अफ वाटर मस्ट बी फर्म्ड है, 1 मोल अफ वाटर मस्ट बी फर्म्ड। यो त यो डिफिनेसनको आधारमा भयो। अब म फर्स्ट डिफिनेसनमा जान्छु। त्योभन्दा पहिला म एउटा फर्मुला भन्छु है, नम्बर अफ ग्राम equivalent equals to number of moles into valence factor. Number of gram equivalent equals to number of moles into valence factor. ल भन valence factor भने के? valence factor ले यहाँ के रिप्रेजेन्ट गर्छ? धेरै ठाउँमा युज हुन्छ। valence factor ले जस्तै एसिड बेसहरुमा के रिप्रेजेन्ट गर्छ? जस्ट एनी रेस्पोन्स valence factor ले के रिप्रेजेन्ट गर्छ? ओके ठीक छ ल, भ्यालेन्स फ्याक्टरले रिप्रेजेन्ट गर्ने चाहिँ के रहेछ? एसिडिटी वा बेसिसिटी। अब यहाँ हेर है, म फर्मुला लाउँदै छु। यहाँ हाफ मोल छ, हाफ मोल। ल भन नम्बर अफ मोल हाफ छ। भ्यालेन्स फ्याक्टर सल्फ्युरिक एसिडको बेसिसिटी कति छ? ल भन त। सल्फ्युरिक एसिडको बेसिसिटी 2 भनेपछि हाफ इन्टु 2 यो भने कति ग्राम इक्विभ्यालेन्ट छ? 1 ग्राम इक्विभ्यालेन्ट, राइट? यो एसिडमा भयो। NaOH 1 मोल नै प्रेजेन्ट छ।
1 mole is present. NaOH को भ्यालेन्स फ्याक्टर 1 नै छ, त्यस कारणले यो भयो 1 ग्राम इक्विभ्यालेन्ट। 1 ग्राम इक्विभ्यालेन्ट भनेपछि 1 gram equivalent of acid completely react with 1 gram equivalent of base to form 1 mole of water. त्यस कारणले जुनसुकै टर्ममा भने पनि आखिर हुने चाहिँ एउटै कुरा हो। त्यस कारणले दुवै कन्डिसन सम्झिराख्नु पर्छ। अब यसमा अर्को कुरा गरौँ, यो एसिड बेस रियाक्सन भएको हुनाले होल एसिड र बेसले रियाक्सनमा भाग लिएको हुँदैन। एसिड को H प्लस ले र बेस को OH ले भाग लिएको हुन्छ। त्यस कारणले मैले यसलाई मेटे। अब हेरौँ, हाफ H2 छ भनेपछि H प्लस कतिवटा छ? H प्लस एउटा छ, है, H प्लस एउटा छ। NaOH पनि एउटा OH हुन्छ। H प्लस र OH कम्बाइन भएर H2O बन्छ। ल, this is the real equation for enthalpy of neutralization, real change for enthalpy of neutralization. अब यसबाट तिमीले एउटा कुरा बुझ्न सक्छौ। ल भन, यहाँ बोन्ड फर्म भयो कि ब्रेक भयो? यो प्रोसेस हो, त्यसको रियल चेन्ज यो हो। बोन्ड फर्म भयो कि ब्रेक भयो? बोन्ड फर्म मात्रै भयो। ल भन, त्यसो यो प्रोसेस मैले सुरुको क्लासमा भनिसकेँ, बोन्ड फर्मेसन मात्रै भयो भने प्रोसेस एक्सोथर्मिक भयो कि एन्डोथर्मिक भयो? Process के भयो? एक्सो। So enthalpy of neutralization is always negative for acid ion base. Yeah, right. Enthalpy of neutralization is always negative. Okay. One more question. HCl aqueous. HCl aqueous plus NaOH aqueous gives out NaCl aqueous plus H2O liquid. Okay, ल अब मलाई भन, यसमा हुने इन्थाल्पी चेन्जलाई इन्थाल्पी अफ न्यूट्रलाइजेसन भन्ने कि नभन्ने? यसमा हुने इन्थाल्पी चेन्जलाई इन्थाल्पी अफ न्यूट्रलाइजेसन भन्ने कि नभन्ने? कति मोल छ भन्ने? यो पनि इन्थाल्पी अफ न्यूट्रलाइजेसन हो। ओके, अब मलाई भन, अघि पनि छ नि यहाँ के थियो? Na2SO4 र वाटर थियो, 1 मोल वाटर बनाएको थियो। ल भन, यसलाई मैले फर्स्ट केस भने, यसलाई सेकेन्ड केस भने। ल भन, यो फर्स्ट रियाक्सन र सेकेन्ड रियाक्सन मध्ये कहाँ धेरै हिट रिलिज हुन्छ अथवा कहाँ धेरै इन्थाल्पी न्यूट्रलाइजेसन हुन्छ? ल भन त, फर्स्ट वा सेकेन्ड मध्ये कहाँ चाहिँ इन्थाल्पी अफ न्यूट्रलाइजेसन धेरै हुन्छ? फर्स्ट अर सेकेन्ड? यस, ओके। ल, अब तिम्रो रेस्पोन्स मैले हेरेँ, दुवैमा बराबर हुन्छ भने अब राम्रो हुन्छ। किन हेर, यहाँ पनि 1 मोल वाटर नै छ, यहाँ पनि 1 मोल वाटर नै छ। जुनसुकै एसिड र बेस लिए पनि आखिर 1 मोल वाटर नै बन्छ भनेपछि इन्थाल्पी अफ न्यूट्रलाइजेसनको भ्यालु कन्स्ट्यान्ट हुन्छ। जुनसुकै एसिड र बेस भए पनि 1 मोल वाटर बन्छ भनेपछि इन्थाल्पी अफ न्यूट्रलाइजेसन कन्स्ट्यान्ट हुन्छ। अब तर एउटा कन्डिसन चाहिँ छ यहाँ फेरि, मैले एसिडिक एसिड लिए। ल भन, यो कन्डिसनमा पनि भ्यालु कन्स्ट्यान्ट हुन्छ होला कि फरक हुन्छ होला? एसिडिक एसिड लिँदाखेरि कन्स्ट्यान्ट होला कि डिफरेन्ट होला? ओके, बढ्छ कि घट्छ? बढ्छ कि घट्छ? ओके, विक एसिड हुँदा चाहिँ भ्यालु घट्छ, किनभने विक एसिड हुँदा त्यहाँबाट प्रोड्युस भएको सर्टेन इनर्जी फर्दर आयोनाइजेसनमा युज हुन्छ। भनेको यो एसिडिक एसिड सुरुमा कम्प्लिटली आयोनाइज भएको हुँदैन, जब रियाक्सन गराउनु पर्यो यो फर्दर आयोनाइज हुनुपर्छ, त्यस कारणले यसको भ्यालु घट्छ। त्यस कारण यो पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ है। फर
strong हामीसँग दुईटा फर्मुला छ for strong acid and base. For strong acid and base, enthalpy of neutralization equals to constant. र यसको चाहिँ भ्यालु पनि जान्न राम्रो हुन्छ कसैलाई थाहा छ भ्यालु एन्थाल्पी अफ न्यूट्रलाइजेसनको भ्यालु कति हो यस एनी रेस्पोन्स इन्थाल्पी अफ न्यूट्रलाइजेसनको भ्यालु कति है त इन्थाल्पी अफ न्यूट्रलाइजेसनको भ्यालु दुईटा छ एउटा 57.1 किलोजुल पर ग्राम इक्विभ्यालेन्ट अर्को -13.7 किलोजुल पर ग्राम इक्विभ्यालेन्ट इट इज कन्स्ट्यान्ट है तर weak acid ma for weak acid or base enthalpy of neutralization is less किन मलाई भनिसके because certain energy is used for ionization त्यसको लागि पनि एउटा फर्मुला लेखिराख हुनु पर्ने कति 57.1 किलोजूल पर ग्राम इक्विभ्यालेन्ट but certain energy is used for enthalpy of ionization यो फर्मुला हो है enthalpy of neutralization को लागि weak को लागि enthalpy of neutralization equals to minus 57.1 kilojoule per gram equivalent plus enthalpy of ionization. इक्वली सोधिरहेको छ दुईटा भ्यालु भनेको दुईटा फरक युनिटमा हो यहाँ किलो क्यालोरी हुनु पर्ने अलिक गडबड भन्छ किलो क्यालोरी पर ग्राम इक्विभ्यालेन्ट ल एउटा किलो जुलमा एउटा किलो क्यालोरी ल त्यसो भए मलाई भन इन्थाल्पी अफ न्यूट्रलाइजेसन सबभन्दा लोएस्ट हुन कस्तो एसिड र कस्तो बेस चाहिन्छ लोएस्ट भ्यालु अफ इन्थाल्पी अफ न्यूट्रलाइजेसन हुनलाई कस्तो एसिड र कस्तो बेस चाहिन्छ ल भन कस्तो एसिड र कस्तो बेस यस वीक एसिड भर्सेस वीक बेस त्यस कारणले कहिलेकाहीँ इन्ट्रान्सहरुमा एसिड बेस कम्बिनेसन दिएर हाईएस्ट भ्यालु सोध्यो भने स्ट्रङ लोएस्ट भ्यालु सोध्यो भने चाहिँ वीक याद गर्नु बाँकी वीक एसिड र स्ट्रङ बेस आयो भने त्यस्तो बेला चाहिँ हामीले के गर्नुपर्छ डिग्री अफ आयोनाइजेसन यसमा एउटा क्वेसन सोधेँ 1 मोल अफ H2SO4 1 mole of H2SO4 plus excess of NaOH दुवै स्ट्रङ छ ल भन यो केसमा लिमिटिङ रिएक्टेन्ट कुन हो ल भन यो केसमा लिमिटिङ रिएक्टेन्ट कुन हो 1 mole of H2SO4 or excess of NaOH limiting reactant is H2SO4 दुवै स्ट्रङ छ त्यसैले मलाई भन यो रिएक्सनबाट प्रोड्युस भएको हिट 57.1 किलोजुल हो कि होइन ल भन यो इम्पोर्टेन्ट छ है यो इम्पोर्टेन्ट छ किनभने अघि हामीले युनिटमा किलोजुल पर ग्राम इक्विभ्यालेन्ट देखिरहेको छौँ ल भन अहिले भ्यालु 57.1 किलोजुल हो कि होइन भन्ने कुरा आयो मैले पनि होइन नै भन्छु किनभने हामीले भ्यालु लेख्दाखेरि 57.1 किलोजुल पर ग्राम इक्विभ्यालेन्ट लेखेको छ र सल्फ्युरिक एसिडमा मोल र ग्राम इक्विभ्यालेन्ट सेम छैन त्यसकारणले अब यसमा हेर सबभन्दा पहिला त अहिलेको फर्मुला के थियो number of gram equivalent equals to number of moles into valence factor भनेपछि number of mole 1 छ valence factor 2 छ भनेपछि
हामीसँग 2 ग्राम इक्विभ्यालेन्ट प्रेजेन्ट छ ल भन त्यसैले अब आन्सर भन दुईटा अप्सन दिए मैले 57.1 को डबल हो कि 57.1 को हाफ हो ल भन आन्सर भन 57.1 को डबल हो कि 57.1 को हाफ हो डबल हुनु पर्यो नि यो त सिम्पल युनिट मेथड लाउ न 1 ग्राम इक्विभ्यालेन्टले 57.1 प्रोड्युस गरेपछि 2 ले कति प्रोड्युस गर्छ 2 into 57.1 किलो जूल याद हो है मेन यो झुकिने सल्फ्युरिक एसिडमा हो किनभने सल्फ्युरिक एसिडमा मोल र ग्राम इक्विभ्यालेन्ट सेम छ छैन सरी सेम छैन यदि यहाँ ल भन यहाँ HCl भइदिएको भए आन्सर कति हुन्छ 1 mole of HCl plus excess of NaOH भएको भए आन्सर कति हुन्थ्यो यस 57.1 नै हुन्थ्यो त्यस्तै यहाँ 1 mole of एसिटिक एसिड भएको भए आन्सर कति हुन्थ्यो 1 mole of एसिटिक एसिड भएको भए सेम हुन्थ्यो वा डबल हुन्थ्यो वा हाफ हुन्थ्यो कि लेस हुन्थ्यो सेम डबल हाफ और लेस कुन चाहिन्छ यस लेस हुन्थ्यो किनभने यो विक एसिड हो विक एसिडमा चाहिँ 57.1 भन्दा कम हुने हो कति हुन्छ थाहा छैन ल अब यसको एउटा क्याल्कुलेसन गरौँ एउटा फर्मुला लेखिराख हिट प्रोड्युस्ड by neutralization equals to enthalpy of neutralization into number of gram equivalent. That is the formula. अघिको कसले सोध्यो 57.1 times 2 कसरी भयो भनेर सोध्यो है सल्फ्युरिक एसिड 1 मोल छ 1 मोलमा 2 ग्राम इक्विभ्यालेन्ट हुन्छ 2 ग्राम इक्विभ्यालेन्ट भएको हुनाले हामीले डबल गरेछौँ ल यो फर्मुला लगाएर क्वेशन लेखौ क्याल्कुलेट टोटल हिट produced by reacting 100 cc of 1m H2SO4 with same volume of 1m KOH solution. Calculate total heat produced by reacting 100 cc of 1m H2SO4 with same volume of 1m KOH solution. अब हेर है यहाँ दुवै स्ट्रङ छ त्यस कारणले तिमीले डाइरेक्ट फर्मुला पाउँछौ 57.1 यहाँ राख्न पाउँछौ त्यसको लागि पहिला नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल ल सबैले नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल दुवैको पहिला दुवैको ग्राम इक्विभ्यालेन्ट निकाल ग्राम इक्विभ्यालेन्ट निकाल्नु पर्यो अब यहाँ हेर है हामीलाई कन्सन्ट्रेसन दिएको बेलामा ल भन त तिमीले भोलिमेट्री पनि पढिसक्यौ नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला भन त कन्सन्ट्रेसन दिएको बेलामा नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला के यस n into v ठीक छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल्स टु n into v लिटर है एकदम सिम्पल फर्मुला हो ल अब म दुईटाको निकाल्छु है पहिला सल्फ्युरिक एसिडको निकाल्छु H2SO4 को निकाल्छु सल्फ्युरिक एसिडको नर्मालिटी यहाँ हेर यहाँ मैले मोलारिटी दिएको छु यसमा नर्मालिटी कति हुन्छ भन मोलारिटी 1 छ भने नर्मालिटी कति हुन्छ
नर्मालिटी n इक्वल्स टु के हो m इन्टु भ्यालेन्स फ्याक्टर हो नबिर्स यो भोल्युमेट्रिक एनालाइसिसमा पनि युज हुन्छ त्यस कारणले नर्मालिटी 2 हुन्छ भोल्युम 0.1 0.2 भयो 0.2 सल्फ्युरिक एसिड है भोल्युमलाई रिटर्न लानुपर्ने थियो KOH को पनि ग्राम इक्विभ्यालेन्ट निकाल्नु पर्यो KOH मा नर्मालिटी र मोलारिटी सेम छ भनेपछि 1 नै भयो भोल्युम सेम छ 0.1 0.1 अब यसमा दुवैको ग्राम इक्विभ्यालेन्ट बराबर त आयो आएन सरी आको भए त जुन लिए पनि हुन्थ्यो फरक आयो भनेपछि लिमिटिङ रिएक्टेन्ट छान्नु पर्यो र ग्राम इक्विभ्यालेन्टमा जसको ग्राम इक्विभ्यालेन्ट कम छ नि द्याट इज लिमिटिङ रिएक्टेन्ट भनेपछि हामीले अब 0.1 लिनु पर्यो ल भन आन्सर अब कति किलोजुल हुन्छ ल भन त व्हाट इज द आन्सर किलोजुलमा कति हुन्छ किलोजुलमा कति हुन्छ कसले सोधिरहेछ 1 मोलमा 2 ग्राम इक्विभ्यालेन्ट कसरी भयो भन्छ ल अघि फर्मुला लेखेर निभाइरहेको छ कि क्या हो number of gram equivalent equals to number of moles into balance factor भन्ने फर्मुला लेखाइरहँदा कहाँ गइरहेको थियो ओके ल यो क्वेशनको आन्सर है अब इन्थाल्पी अफ न्यूट्रलाइजेसन को भ्यालु 57.1 अनि ग्राम इक्विभ्यालेन्ट कति छ 0.1 त्यसकारणले आन्सर कति आयो -5.71 किलो जुल हिट प्रोड्युस भन्ने ठाउँमा साइन नलेखे पनि हुन्छ त्यसकारणले याद गर है जुनसुकै एसिड र बेसहरु दिए पनि फर्स्टमा के निकाल्ने ग्राम इक्विभ्यालेन्ट निकाल्ने जसको ग्राम इक्विभ्यालेन्ट कम छ त्यसलाई लगेर यहाँ राख्दिने यसरी हामीले हिट निकाल्न सक्छौं यो फर्मुला इम्पोर्टेन्ट छ है कहिलेकाहीँ वीक एसिडहरुमा हिट चाहिँ दिन्छ इन्थाल्पी अफ न्यूट्रलाइजेसन सोध्यो भने पनि यु क्यान युज दिस फर्मुला डाइरेक्टली ल यो फर्मुलाबाट सबै खालको क्याल्कुलेसन गर्न सकिन्छ यो याद गर है धेरै यो फर्मुला थाहा छैन जस्तो छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल्स टु नम्बर अफ मोल्स इन्टु भ्यालेन्स फ्याक्टर हो यो फर्मुला धेरै ठाउँमा युज हुन्छ किलो जुलमा हुँदाखेरि मैले 57.1 राखे क्यालोरीमा सोधे मैले 13.7 राखे ल अब लास्ट क्वेशन H2O आयोनाइज भएर H+ र OH- बन्यो ल भन यो प्रोसेसमा इन्थाल्पी चेन्ज कति हो ल भन त व्हाट इज द इन्थाल्पी चेन्ज इन दिस प्रोसेस कसैले गेस गर what is the enthalpy change for this process la यो रिएक्सन यो आयोनाइजेसन र इन्थाल्पी अफ न्यूट्रलाइजेसन मा रिलेसन छ इन्थाल्पी अफ न्यूट्रलाइजेसन यसको ठ्याक्कै उल्टो थियो नि H+ र H+ OH- gives out H2O थियो so this process is a reverse of enthalpy of neutralization reverse भएपछि same value with opposite sign this can be 57.1 kilo joule 1 mole water ionized हुन 57.1 kilo joule heat चाहिन्छ ल यति नै छ इन्थाल्पी अफ न्यूट्रलाइजेसन को कुरा हामीले बेसिकली तीनटा कुरालाई डिटेलली पढ्यौं फर्मेसन कम्बसन र न्यूट्रलाइजेसन हामीसँग यस्ता अरु टर्महरु पनि छन् अरुको बारेमा चाहिँ हामी यहाँ डिटेलली पढ्दैनौं रिएक्सन लेख्छौं र यसले यो बुझाउँछ भनेर हेर्छौं है ल त पहिला इक्वेसन लेख्न है इन्थाल्पी अफ सोल्युसन यो नामले आइडिया दिन्छ इन्थाल्पी अफ सोल्युसन भनेपछि 1 मोल सल्ट डिजल्भ हुनु पर्यो जस्तै यहाँ हेर NaCl सोलिड छ त्यो 1 मोल छ यसमा एक्सेस अफ वाटर एक्सेस छ र यो कन्भर्ट भयो NaCl एक्वसमा यसमा जति हिट चेन्ज हुन्छ यो नै हो
इन्थाल्पी अफ सोल्युसन, इन्थाल्पी अफ सोल्युसन र यसको भ्याल्यु प्लस पनि हुन सक्छ माइनस पनि हुन सक्छ। इन्थाल्पी अफ सोल्युसन प्लस पनि हुन सक्छ माइनस पनि हुन सक्छ। कसरी हेरौँ है, यो भनेको Na प्लस एक्वस र Cl माइनस एक्वस पनि हो, यो एउटै हो। अब तिमी आफै विचार गर, यो यहाँ आउनलाई भन है मलाई, यो यहाँ आउनलाई बोन्ड फर्म हुनुपर्छ कि ब्रेक हुनुपर्छ? यो यहाँ आउनलाई बोन्ड फर्म होला कि ब्रेक होला? ल भन त, म रेस्पोन्स हेरिरहेको छु है। ब्रेक ब्रेक ब्रेक। ओके, बोथ, एकजनाले गर्यो बोथ। ब्रेक र फर्म दुवै हुन्छ। कसरी हेर, सबभन्दा पहिला यो NaCl को ल्याटिस ब्रेक हुन्छ, ल्याटिस ब्रेक हुन्छ। ब्रेक भने प्लस हो है, ल्याटिस ब्रेक भयो। यो Na प्लस र Cl माइनस फर्स्टमा, सेकेन्डमा यहाँ हाइड्रेसन भन्ने हुन्छ। यो Na प्लसलाई चारैतिरबाट यसरी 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 वाटरले सराउन्ड गर्छ। त्यो सराउन्ड गर्ने प्रोसेस हाइड्रेसन हो। त्यस कारणले अब हाइड्रेसन हुँदा यहाँ बोन्ड फर्म हुन्छ। बोन्ड फर्म हुँदा एनर्जी के हुन्छ? बोन्ड फर्म हुँदा एनर्जी एब्जर्ब कि रिलिज? ल भन त, बोन्ड फर्म हुँदा एनर्जी के हुन्छ? एब्जर्ब रिलिज? रिलिज। भनेपछि यहाँबाट यहाँ जाने क्रममा हाइड्रेसन भयो, नेगेटिभ। भनेपछि फर्स्ट स्टेपमा एब्जर्ब भयो, सेकेन्डमा के भयो? रिलिज भयो। सेकेन्डमा के भयो? रिलिज। जसले गर्दा यो प्लसमा पनि आउन सक्छ माइनसमा पनि आउन सक्छ। द्याट डिपेन्ड अन दिस एनर्जी। त्यस कारणले यो याद गर है, यो अन्त पनि काम लाग्छ। ल मलाई भन, ल्याटिस ग्रेटर देन हाइड्रेसन भयो भने, ल भन, ल्याटिस ग्रेटर देन हाइड्रेसन भयो भने पोजिटिभ भयो कि नेगेटिभ भयो? पोजिटिभ भयो कि नेगेटिभ भयो? यस, पोजिटिभ भयो। त्यस बेला भन, त्यो बेलामा प्रोसेस एक्जोथर्मिक भयो कि इन्डोथर्मिक भयो? इन्डो हो। कहिलेकाहीँ सोध्न सक्छ है, डिजोल्युसन प्रोसेस कस्तो बेलामा इन्डोथर्मिक हुन्छ भन्यो भनेदेखि ल्याटिस मस्ट बी ग्रेटर देन हाइड्रेसन। र त्यस्तै हाइड्रेसन इनर्जी मस्ट बी ग्रेटर देन ल्याटिस भयो भने प्रोसेस हुन्छ एक्जोथर्मिक। प्रोसेस हुन्छ एक्जोथर्मिक। त्यस कारणले इन्थाल्पी अफ सोल्युसन पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ हो। जसको लागि म दुईटा एक्जाम्पल दिन्छु। मलाई भन, यो वाटरमा मैले NH4Cl डिजल्भ गर्दा डिजल्भ हुने बेलामा टेम्परेचर घट्यो। वाटरमा NH4Cl राखेर टेम्परेचर रेकर्ड गर्दा डिजल्भ प्रोसेसमा टेम्परेचर घट्यो। ल मलाई भन, यो प्रोसेस एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो? एक्जो अर इन्डो? ल भन, एक्जो अर इन्डो? मैले हेरिरहेको छु है, हेरिरहेको छु। ओके, ठिक छ। यो प्रोसेस इन्डोथर्मिक हो किनभने डिजोल्युसन प्रोसेसले वाटरबाट हिट आफूले लियो, आफै हिट एब्जर्ब गरेपछि टेम्परेचर घट्यो है। यो कोल्ड प्याक भन्छ, तिमीले सुने होला। कोल्ड प्याक बनाउने ठाउँमा NH4Cl युज हुन्छ। त्यस्तै यो वाटरमा NaOH राख्यो भने सोल्युसन तातो हुन्छ। ल भन, प्रोसेस एक्जो कि इन्डो? यो प्रोसेस चाहिँ हुन्छ एक्जोथर्मिक। त्यसरी सल्ट वाटरमा डिजल्भ हुने प्रोसेस एक्जो पनि हुन सक्छ इन्डो पनि हुन सक्छ। इन्थाल्पी अफ सोल्युसनको कुरा भयो। अब अर्को टर्म इन्थाल्पी अफ हाइड्रेसन। टर्महरूको जनरल मिनिङ चाहिँ बुझ्नुपर्छ है। इन्थाल्पी अफ हाइड्रेसनमा गएँ म, यसमा हेर, CuSO4 सोलिड, यो एनाइड्रस सल्ट कि हाइड्रेटेड सल्ट हो? CuSO4 सोलिड एनाइड्रेटेड सल्ट हो कि हाइड्रेटेड सल्ट हो?
CuSO4 solid कुन salt हो anhydrated कि hydrated यसलाई 5 water सँग 5 water liquid सँग मिसायो भने यो केमा कन्भर्ट हुन्छ ठीक छ यो कन्भर्ट हुन्छ CuSO4.5H2O liquid यो रिएक्सनमा 1 mole of anhydrous salt convert into 1 mole of hydrated salt यो प्रोसेसमा जति पनि इन्थाल्पी चेन्ज हुन्छ that is enthalpy of hydration enthalpy of hydration ल यो प्रोसेस हेरेर मलाई भन यहाँ एनर्जी एब्जर्ब भयो कि रिलिज भयो प्रोसेस हेरेर भन एनर्जी एब्जर्ब भयो कि रिलिज भयो गेस गर एब्जर्ब और रिलिज ओके यसमा हेर है CuSO4 थियो 5H2O भयो भनेपछि यहाँ जाँदा बोन्ड फर्म मात्रै भएको छ बोन्ड फर्म मात्रै भएको छ भने यो एक्सोथर्मिक सो इट इज अलवेज एक्सोथर्मिक किनभने वाटर गरेर बोन्ड बनाएको मात्रै छ त्यहाँ कहीँ पनि ब्रेक भएको छैन त्यस्तै अर्को इन्थाल्पी अफ हाइड्रोजिनेसन इन्थाल्पी अफ हाइड्रोजिनेसन में जाऊँ हाइड्रोजिनेसन को जनरल मीनिंग भनेको अल्किन वा अल्काइन में हाइड्रोजन एड हुने मैले लिए CH2 डबल बोन्ड CH2 यो 1 मोल छ हाइड्रोजन एडिसन भयो इथेन भयो भनेपछि 1 मोल अल्केन वा 1 मोल अल्किन में हाइड्रोजन एड हुँदा जति एनर्जी चेन्ज हुन्छ त्यो एन्थाल्पी अफ हाइड्रोजिनेसन ल भन यहाँ बोन्ड फर्म भएको छ कि ब्रेक भएको छ रिएक्सन हेर बोन्ड फर्म भएको छ कि ब्रेक भएको छ यसमा दुवै भएको छ दुवै भए पनि यहाँ के छ भने यसमा फर्मेसनको एक्सटेन्ट हाई हुन्छ त्यसकारणले यो कम्बसन जस्तै यो पनि जहिले पनि नेगेटिभ हुन्छ बिकज weak pi bond break भएको छ strong sigma bond form भएको छ त्यसकारणले enthalpy of hydrogen is always negative त्यस्तै अब मैले यस्तो गरे वाटर लिक्विड मा गयो एउटा चेन्ज वाटर लिक्विड वाटर ग्यास मा गयो सेकेन्ड चेन्ज वाटर solid वाटर ग्यास में गयो ल यिनीहरूको नाम के इन्थाल्पी अफ ल भन्दै जाऊ गेस गर्दै जाऊ यिनीहरूको नाम के होला फर्स्ट को सोधे मैले व्हाट इज द नेम अफ दिस फर्स्ट इन्थाल्पी चेन्ज इन्थाल्पी अफ के होला ल भन त इन्थाल्पी अफ हाइड्रेशन होइन हाइड्रेशन होइन इन्थाल्पी अफ फ्यूजन करेक्ट फर्स्ट को नाम इन्थाल्पी अफ फ्यूजन 1 मोल solid must convert into 1 मोल liquid सेकेन्ड को नाम भन सेकेन्ड को यस सेकेन्ड को त आइहाल्यो लिक्विड ग्यास में गयो इन्थाल्पी अफ भ्यापोराइजेसन थर्ड को नाम भन इन्थाल्पी अफ sublimation they all are positive है यो सबै थाहा हुनु पर्छ क्याल्कुलेसनमा यो जुनसुकै क्याल्कुलेसन पनि सोध्न सक्छ याद गर फिजिक्स मा अथवा केमिस्ट्री पनि कहिलेकाहीँ यसलाई ल्याटेन्ट हिट अफ फ्युजन ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन र ल्याटेन्ट हिट अफ सब्लिमेसन भन्छ त्यहाँनेरि फरक छ यिनीहरुमा पर मोल हुन्छ तिनीहरुमा चाहिँ के हुन्छ पर ग्राम हुन्छ ल फाइनली म एउटा टर्ममा गए कार्बन ग्राफाइट कन्भर्ट इन्टु कार्बन डायमन्ड ल भन
यस्तो प्रोसेसमा हुने इन्थाल्पी चेन्जको नाम भन यस्तो प्रोसेसमा हुने इन्थाल्पी चेन्जको नाम भन के होला इन्थाल्पी अफ यस इन्थाल्पी अफ ट्रान्जिसन इन्थाल्पी अफ ट्रान्जिसनको भ्यालु चाहिँ प्लस पनि हुन सक्छ माइनस पनि जस्तै हामी अघि भनिसक्यौं ग्राफाइट डायमन्डमा जाँदा पोजिटिभ हुन्छ डायमन्ड ग्राफाइटमा के हुन्छ नेगेटिभ हामीले यति टर्म पढ्यौं नि सबैको क्याल्कुलेसन अब सुरु हुन्छ ल यो टर्महरुमा के कन्फ्युजन छ भने मैले लास्टमा फेरि गरौँला अब हामी यसको इम्पोर्टेन्ट पार्टमा गयौं क्याल्कुलेसन अफ इन्थाल्पी चेन्ज हामीले प्लस 2 मा प्राय एउटा टर्म पढ्नुपर्छ हेस ल भन्छ नि त्यो हेस ल चाहिँ यो क्याल्कुलेसनमा युज भएको हुन्छ तर त्यो हेस ललाई नै हामी सर्टकट गरेर फर्मुला बनाउँछौं हामीसँग दुईटा फर्मुला छ लेखौ फर्स्टमा इन्थाल्पी अफ रिएक्सन कुनै पनि रिएक्सनको इन्थाल्पी निकाल्न पर्यो भने summation of enthalpy of formation of product minus summation of enthalpy of formation of reactant product minus the reactant यो फर्मुला कहिले लाउने if formation of all reactant and products are given सबै रिएक्टेन्ट र प्रोडक्टको फर्मेसन दिएको छ भने हामीले इन्थाल्पी अफ रिएक्सन लाउँछौं र यसमा याद गरिराख फर्मेसन अफ एलिमेन्टको भ्यालु 0 हुन्छ यो हिजो पढिसकेका छ यो रिपिट सुन्नु हुँदैन दैट इज फर्स्ट फर्मुला सेकेन्ड फर्मुला इन्थाल्पी अफ रिएक्सन इक्वल्स टु अर्को पनि फर्मुला छ हामीसँग समेसन अफ इन्थाल्पी अफ कम्बसन अफ रिएक्टेन्ट माइनस इन्थाल्पी अफ कम्बसन अफ प्रोडक्ट याद गर है यो एकदम इम्पोर्टेन्ट छ प्लस 2 मा पनि हामीलाई इन्थाल्पी सोधिरा हुन्छ यसबाट गर्दा हुन्छ सबै रिएक्टेन्ट र प्रोडक्टको फर्मेसन दिएको छ भने फर्स्ट फर्मुला सबैको कम्बसन दिएको छ भने सेकेन्ड फर्मुला र यसमा याद गर इन्थाल्पी अफ कम्बसन अफ अक्सिजन चाहिँ 0 हुन्छ अरुको 0 हुँदैन ल अब यो फर्मुला लाएर हामी क्याल्कुलेसन गर्छौं स्टेप बाइ स्टेप पहिला म एउटा सिम्पल क्वेशन दिन्छु अनि हामी डिस्कस गरौँला क्वेशन लेख अब फर्स्ट क्वेशन सिम्पल क्वेशनबाट सुरु गरे मैले इन्थाल्पी अफ कम्बसन अफ मिथेन इक्वल्स टु व्हाट डाटा छ enthalpy of formation of methane equals to minus x, enthalpy of combustion of hydrogen equals to minus y, enthalpy of combustion of oxygen equals to minus z. ल सबैले क्वेशनलाई गर्न ट्राई गरौँ एउटा आयो भने त आइडिया आउँछ नि
ओके डाटाहरू मिल्ने पुग्ने गरेर दिएको हुन्छ कि फर्मेसन दिएको हुन्छ कि कम्बसन दिएको हुन्छ मैले गरेपछि बुझ्छौ ल तर प्रोसेस हेर यसमा सुरुमा छ नि सुरुमा चाहिँ फर्मुला कुन लाउने भनेर सोच्ने होइन सुरुमा के सोधेको छ मात्रै हेर्ने सुरुमा हामीले के सोधेको छ कम्बसन अफ मिथेन सोधेको छ कम्बसन अफ मिथेन त्यस कारणले सबैले एउटा काम गरिहाल त कम्बसन अफ मिथेनको ब्यालेन्स इक्वेसन लेख सबैले मैले जे जे हुन्छ फलो गर है कम्बसन अफ मिथेनको ब्यालेन्स इक्वेसन लेख सबैले कम्बसन अफ मिथेनको ब्यालेन्स इक्वेसन लेख है combustion of methane balance equation CH4 gas 1 mole plus oxygen gas gives out product के हो carbon dioxide gas plus water liquid यहाँ टू छ यसको भ्यालु सोधेको छ जे सोधे पनि त्यसलाई हामी इन्थाल्पी अफ रिएक्सन भनौं है जे सोधे पनि त्यसलाई के भनौं इन्थाल्पी अफ रिएक्सन भनौं भनेपछि इन्थाल्पी अफ रिएक्सन हामीसँग दुईटा फर्मुला छ कि सबैको फर्मेसन दिया आउनुपर्छ सबैको कम्बसन अब डाटा हेर डाटामा के दिएको छ फर्मेसन दिएको छ कम्बसन दिएको छ डाटामा फर्मेसन दिएको छ कम्बसन दिएको छ दुवै दिएको छ दुवै दिएको छ तर त्यस्तो हुन्न दुवै दिएको छ भन्दा दुईटा फर्मुला गर्न पाइन्न यसकोमा के हुनुपर्छ भन्दाखेरि एउटा कुरा यस्तो चान्स सुन्ने है यसमा यो क्वेशनमा मेन कम्पाउन्ड भनेको मेन कम्पाउन्ड मिथेन हो मेन कम्पाउन्ड के हो मिथेनको कुन डाटा दिएको छ फर्मेसन दिएको छ त्यसकारणले अब यहाँनिर हेर है के सोधेसँग मतलब छैन डाटा के दिएको छ डाटा के दिएको छ त्यो इम्पोर्टेन्ट हो डाटा फर्मेसनको दिएको छ हो अब मिथेनको फर्मेसन दिएको छ भनेपछि सबैको फर्मेसन दिएको हुनुपर्छ ल भन्दै जाऊ मिथेनको फर्मेसन कति माइनस एक्स है भन्दै जाऊ है अक्सिजनको फर्मेसन कति ल भन अक्सिजनको फर्मेसन व्हाट इज फर्मेसन अफ अक्सिजन यस ओके इलेमेन्टको 0 मतलब भएन ल त्यसैले यहाँ कम्बसन अफ सरी कम्बसन अफ कार्बन है डाटा गरौ कम्बसन अफ कार्बन सरी ल फर्मेसन अफ CO2 दिएको छ कि छैन राम्रोसँग हेर फर्मेसन अफ CO2 दिएको छ कि छैन कुनै डाटा इन्डाइरेक्टली पनि दिन सक्छ ल रेस्पोन्स गर फर्मेसन अफ CO2 दिएको छ कि छैन फर्मेसन अफ CO2 ओके छ हामीले हिजो भनिसकेका छौं कम्बसन अफ कार्बन र फर्मेसन अफ CO2 सेम हो याद गर है कम्बसन अफ कार्बन र फर्मेसन अफ CO2 सेम भयो भनेपछि यहाँ मैले CO2 को भ्यालु यहाँ राख्छु -6 ठीक छ फर्मेसन अफ वाटर भन्नु र कम्बसन अफ हाइड्रोजन भन्नु पनि सेम हो फर्मेसन अफ वाटर र कम्बसन अफ हाइड्रोजन पनि के हो सेम हो त्यसकारणले ल भन फाइनल यहाँ भ्यालु कति राख्नु पर्यो कति राख्नु पर्ला -2 ल म फेरि दोहोऱ्याउँछु सुरुदेखि सुरुमा हामीले के गर्ने जे सोधेको छ त्यसको इक्वेसन लेख्यो त्यसलाई हामीले इन्थाल्पी अफ रिएक्सन भन्छौं यति भनिसकेपछि सोधेको कुरा बिर्सिदियो अब डाटा हेर्न थाल डाटामा हामीले मेन कम्पाउन्ड हेर्ने हो अरु हेर्ने मेन कम्पाउन्ड मिथेन छ मिथेनको फर्मेसन दिएको छ भने फर्मुला पनि फर्मेसनकै लाउने सोधेको कुरा मतलब गर्ने हैन डाटा मतलब गर्ने फर्मेसन अफ मिथेन दिएको छ मिथेनको -z अक्सिजनको 0 यसको -z यसको -2y ल सबैको फर्मेसन दिएको बेलामा इन्थाल्पी अफ रिएक्सनको फर्मुला के हो प्रोडक्ट माइनस रिएक्टेन्ट है प्रोडक्ट को फर्मेसन माइनस रिएक्टेन्ट को फर्मेसन प्रोडक्ट में -z -2y -x आन्सर कति भयो त -z -2y + x यसरी सल्भ गर्न सकिन्छ
ल अझै एउटा क्वेसन अझै गर्छौँ हामी यो क्वेसन ट्राई गरौँ त ल पहिला इन्थाल्पी अफ combustion of phenol at 5OH equals to what? Enthalpy of combustion of carbon minus A. Enthalpy of formation of water minus B. Enthalpy of formation of phenol minus C. ल सबैले इक्वेसन ट्राई गरौँ त मैले अघि भनेको स्टेप अनुसार है यो आफूले गर्नुपर्छ मैले गरेको हेरेर चाहिँ भएन मैले अघि भनेको स्टेपहरु याद गर्ने फर्स्टमा जे सोधेको छ त्यो लेख्ने फर्स्टमा कम्बसन अफ फेनोलको इक्वेसन लेख करेक्टली कम्बसन अफ फेनोलको इक्वेसन करेक्टली लेख कम्बसन अफ फेनोलको इक्वेसन करेक्टली लेख फेनोलको इक्वेसन करेक्टली लेख्नु पर्यो त्यो इक्वेसन C6H5OH liquid plus O2 gas. प्रोडक्ट तो सबैलाई थाहा छ प्रोडक्ट के हो प्रोडक्ट कार्बन डाइअक्साइड ग्यास प्लस H2O लिक्विड ब्यालेन्स गर 6 छ यहाँ 3 छ यसमा राख्नुपर्छ 12 15 7 राखौँ इसको भ्यालु सोधेको छ इन्थाल्पी अफ रिएक्सन इक्वल्स टु व्हाट है अब हेर्ने अब यो क्वेशनको मेन कम्पाउन्ड मैले अघि भनेको छु मेन कम्पाउन्ड कुन हो ल भन यो क्वेशनको मेन कम्पाउन्ड कुन हो व्हिच इज मेन कम्पाउन्ड फेनोल ल भन फेनोलको कुन डाटा दिएको छ डाटा कुन दिएको छ कम्बसन दिएको छ कि फर्मेसन दिएको छ फेनोलको डाटा हेर्ने फर्मेसन त्यस कारणले अब सबैको फर्मेसनहरु राख न कति कति हुन्छ फटाफट राख त ल यसको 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 फर्मेसन राख सबैको फर्मेसन राख सबैको फर्मेसन राख फेनोलको फर्मेसन कति -3 अक्सिजनको 0 कार्बन डाइअक्साइडको फर्मेसन दिएको छ हेर त कार्बन डाइअक्साइडको फर्मेसन दिएको छ के भनेर दिएको छ कार्बनको कम्बसन नै कार्बन डाइअक्साइडको फर्मेसन भनेपछि यो -a छ तर यहाँ 6 मोल भएकोले -6a वाटरको फर्मेसन डाइरेक्ट दिन्छ -3b ल भन फर्मेसनको डाटा दिँदा हाम्रो फर्मुला के हो रिएक्टेन्ट माइनस प्रोडक्ट हो कि प्रोडक्ट माइनस रिएक्टेन्ट हो ल फाइनल आन्सर भन त ल फाइनल आन्सर डिस्कस गर त ल हेरौँ फाइनल आन्सर ओके ठीक छ ल धेरै मिलाएको छ -6a -3b + 3 दैट इज आन्सर ओके ठीक छ प्रोडक्ट माइनस रिएक्टेन्ट अब एउटा क्वेशन अर्को इन्थाल्पी अफ ट्रान्जिसन डायमन्ड to graphite equals to what? Right? Enthalpy of transition diamond to graphite equals to what? Data is there. Enthalpy of combustion of graphite equals to -x. Enthalpy of combustion of diamond equals to -y. ल यो चाहिँ मैले आफै आन्सर निकाल्नु फर्मुला कुन लाउने आफै विचार गर्ने यसबाट सजिलो कुरा म भन्दै राख्छु इक्वेसन चाहिँ यो डायमन्ड
to graphite is the equation. ल x y को टर्ममा आन्सर गेट गर्नु पर्यो आन्सर फाइन्ड आउट गर्नु पर्यो x y को टर्ममा आन्सरलाई फाइन्ड आउट गर्नु पर्यो रेस्पोन्स हेर्दा चाहिँ -y + x आयो एउटा रेस्पोन्स -y + x एउटा अरु पनि हेरिरहेको छु अनि सोधिरहेको छ कुन फर्मुला कहिले लाउने डाटा हेर्ने डाटा बाबु यहाँ हेर कम्बसन अहिले डाटा कम्बसनको दिएको छ कि फर्मेसनको दिएको छ कम्बसनको दिएको छ भनेपछि कम्बसनको फर्मुला लाउने यहाँ यदि डाटाहरुमा फर्मेसन दिएको छ भने फर्मेसनको लाउने अहिले कम्बसनको फर्मुला लाउनु पर्यो ल कम्बसन डायमन्डको कम्बसन कति छ -y ग्राफाइटको कम्बसन कति छ -x र अघि हामीले के लेखेका छौं कम्बसन हुँदा फर्मुला के छ उल्टो छ रिएक्टेन्ट माइनस प्रोडक्ट रिएक्टेन्ट माइनस प्रोडक्ट छ त्यसकारणले -y -y प्लस x आन्सर हुन्छ -y प्लस x अथवा x माइनस y है म फेरि भन्न दोहोऱ्याउँछु इक्वेसन यो हो डाटा कम्बसनको दिएको छ त्यसकारणले डाइरेक्ट -y र -x राखे कम्बसन हुँदा रिएक्टेन्ट माइनस प्रोडक्ट भएको बेला आन्सर यो राख्छ अब यसबाट क्वेशन सोधे मैले सेममा है यो बेड दे मैले फर्मेसन अफ डायमन्ड ल भन अहिले आन्सर के होला सेम क्वेशन डाटा मात्रै चेन्ज भयो इन्थाल्पी अफ फर्मेसन अफ डायमन्ड इक्वल्स टु x ल भन आन्सर कति हुन्छ आन्सर राइट रेस्पोन्स ओके डायमन्ड फर्मेसन दिइराछ भने फर्मेसन यसको x छ ग्राफाइटको डाटा किन नदिएको होला ग्राफाइटको डाटा किन नदिएको होला किन ग्राफाइट डाटा नदिएको 0 हुन्छ ओके फर्मेसन दिएको बेलामा के हुन्छ 0 - x इक्वल्स टु -x ल यसरी हामीले आन्सर गर्न सक्छौं मेन कुरा डाटा फर्मेसनहरुको दिएको छ भने फर्मेसनको फर्मुला लाउने डाटा कम्बसनको दिएको छ भने कम्बसनको फर्मुला लाउने यसको क्याल्कुलेसन अझै बाँकी छ त्यो हामी नेक्स्ट क्लासमा हेरौँला आजलाई चाहिँ यति नै गरौँ ओके मनोज केही रेस्पोन्स लिने हो हुन्छ हजुर सर एकजना ह्यान्ड रेज गरेको छ सोध्न लाउनु सर हजुर भन सर त्यो हाइड्रेसन एनर्जीको बुझेन इन्थाल्पी अफ हाइड्रेसन हजुर कि सोलिबिलिटी वाला होइन इन्थाल्पी अफ हाइड्रेसन ओके ल ठीक छ है यो कपर सल्फेट भयो ठीक छ यो सोलिड भयो यो एनाइडल सल्ट छ यसलाई क्रिस्टलाइजेसन गर्नु पर्यो भने यसले 5 वटा वाटर एसोसिएट गर्छ ठीक छ एसोसिएट गरेर यो CuSO4.5H2O सोलिडमा गयो भनेपछि 1 मोल एनाइडल सल्ट 1 मोल हाइड्रेटेड सल्टमा गयो नि त भनेपछि यसमा जति एनर्जी चेन्ज हुन्छ नि त्यो एनर्जी चेन्ज नै इन्थाल्पी अफ हाइड्रेसन भयो यो त क्लियर भयो होला अब यहाँ हेर न भित्र ड्युरिङ द प्रोसेस के भयो हामीले हेर्ने हैन हामीले इनिशियल र फाइनल हेर्ने कपर सल्फेट CuSO4 हुँदा यहाँ बोन्ड फर्म भयो ब्रेक भयो वाटर त योसँग एटाच भएको छ नि त ब्रेक त काहीँ पनि भएको छैन भनेपछि ब्रेक भएको छैन भने त बोन्ड फर्मेसन मात्रै भयो नि तर बोन्ड फर्मेसन हुँदाखेरि भ्यालु इज अलवेज नेगेटिभ त्यही नै हो अरु केही अरु कसैको हेलो सर हजुर भन एकचोटि के त्यो बोन्ड फर्म र बोन्ड ब्रेक फेरि बुझाइदिनु न यो त मैले फर्स्ट क्लासमा पनि भने हो हेर है यो पोइन्ट क्लियर हुनु पर्छ तिम्रो बोन्ड फर्मेसन काहीँ भइराछ भने एनर्जी रिलिज हुन्छ एनर्जी रिलिज भएपछि प्रोसेस एक्सोथर्मिक हुन्छ
कुनै ठाउँमा बोन्ड ब्रेक मात्रै भइरहेछ भने इनर्जी एब्जर्ब हुन्छ। एब्जर्ब हुँदा चाहिँ प्रोसेस के हुन्छ इन्डोथर्मिक हुन्छ। जस्तै म दुईटा एक्जाम्पल दिन्छु हेर। अघि हामीले न्युट्रलाइजेसनमा H+ र OH- गिभ्स आउट H2O भयो नि। ल भन यो प्रोसेसमा बोन्ड फर्म भएको छ कि ब्रेक भएको छ भन त। यो प्रोसेसमा बोन्ड फर्म भएको छ कि ब्रेक भएको छ? यो प्रोसेसमा बोन्ड के भएको छ? H+ र OH- मा बोन्ड के भएको छ? फर्म मात्रै भएको छ। फर्म मात्रै भएको छ भने रिलिज भयो, त्यस कारण प्रोसेस के भयो त एक्जोथर्मिक भयो र भ्यालु नेगेटिभ भयो एक्जो। यसको उल्टो मैले आयोनाइजेसन अफ वाटर लिए भने H+ र OH- गरे भने यो प्रोसेसमा बोन्ड ब्रेक मात्रै भएको छ, त्यस कारण प्रोसेस के हुन्छ त इन्डोथर्मिक हुन्छ। तर अब कुनै ठाउँमा चाहिँ दुवै भयो भने त जे पनि हुन सक्छ। जस्तै इन्थाल्पी अफ सोलुसनमा के भयो दैट इज ब्रेक भयो, हाइड्रेसन फर्म भयो, एब्जर्ब पनि भएको छ, रिलिज पनि भएको छ भने इनर्जी ओभरअलमा एक्जो पनि हुन सक्छ, इन्डो पनि हुन सक्छ। अरु केही अरु कुनै सर त्यो डेल्टा H इज इक्वल टु डेल्टा E प्लस PdV वाला छ नि सर, त्यो कतिखेर पोजिटिभ लिने कतिखेर नेगेटिभ लिने त्यसमा कन्फ्युजन भइरहेको छ सर। भन्नाले बुझेन, फेरि दोहोऱ्याउ त। त्यो डेल्टा H इज इक्वल टु डेल्टा E प्लस PdV वाला के कतिखेर कुन पोजिटिभ लिने कुन नेगेटिभ लिने डेल्टा E प्लस PdV वालामा तिमी यस्तो गर्ने हो नि त बाबु। फिजिक्समा फेरि जस्तो फिजिक्समा अब उल्टो पुल्टो भन्दै हुन्छ कि कसो हैन यस्तो फिजिक्स र यस्तो जानु परेन। हाम्रो साइन नोटेसन अनुसार सबैले डिराइभ भएको हो हैन। त्यसमा जाँदैन नानी, सबै यही नोटेसन अनुसार युज गर्ने। यसमा डेल्टा H इक्वल्स टु डेल्टा E प्लस डेल एनजी आरटी नै युज गर्ने। हाम्रो त यो फर्मुला हुन्छ नि, डेल एनजी नेगेटिभ आएको बेलामा यहाँ माइनस राख, डेल एनजी पोजिटिभ आएको यहाँ प्लस राख्ने, यही फर्मुला युज गर्ने। हेलो हजुर भन। यस सर हजुर अघिको त्यो इन्थाल्पी अफ न्युट्रलाइजेसन थियो नि, हजुर त्यहाँ चाहिँ त्यो स्ट्रङ एसिड र विक बेस र एसिडको बारेमा के भन्नुभएको थियो नि, त्यतिखेर लाइन गएको थियो, अलिकति फेरि एक्सप्लेन गरिदिनु न। स्ट्रङ एसिड र विक बेस भयो भने चाहिँ जसको डिग्री अफ आयोनाइजेसन अल्फा बढी हुन्छ नि त्यसको इन्थाल्पी अफ न्युट्रलाइजेसन बढी हुन्छ। अल्फा बढी भयो भने इन्थाल्पी न्युट्रलाइजेसन बढी हुन्छ। जसको अल्फा कम छ त्यहाँ कम हुन्छ। सर यहाँ कसले सोध्यो है एकछिन है, इन्थाल्पी अफ सोल्भेसन हुन्छ है। इन्थाल्पी अफ सोल्भेसन भन्नु र इन्थाल्पी अफ हाइड्रेसन भन्नु एउटै कुरा हुन्छ। सोल्भेसन र हाइड्रेसन सेम प्रोसेस हो। हेलो सर, हजुर भन। हजुरले अघि त्यो कपर सल्फेटको चाहिँ इक्जाम्पल दिँदाखेरि एक्जोथर्मिक भन्नुभयो नि, हामीले त्यसलाई ल्याबमा गर्दाखेरि त फेरि स्याचुरेटेड सल्युसनलाई त हिट गरेर निकाल्थ्यो होइन र कपर सल्फेट। हो त्यहाँ कन्फ्युज प्रोसेसमा हेर्दैन नि नानी। तिमीले जब स्याचुरेटेड सोलुसनलाई त बनाउने बेला त तिमीले हिट गर्यो, तर क्रिस्टल बन्ने बेलामा त्यो कुल भएर बने हुन्छ नि त। तिमीलाई त्यो जस्तै सुपर स्याचुरेटेड सोलुसनलाई तिमीले